श्री गणेशाय नम श्री सरस्वतै नम श्री मातृपितृ चरण कमलेभ्यो नम श्री गुरुचरण कमलेभ्यो नम श्री कुलदेवताय न श्री इष्टदेवताय श्री न श्रीवास्तुदेवताय श्री नी परमेश्वर आज माघमात्म सुरु भएको बाह्रौँ दिन द्वादश अध्यायको कथा प्रस्तुत गर्ने प्रयत्न गर्दैछु कृपया स्वस्तानी व्रतकथामा यदि यहाँहरूलाई आस्था छ भने एक चित्त चित्रभैरस सुनिदिनुहोला ओम यम ब्रह्मा बरुडेन्द्र रुद्र मुतास्थन्मन्त्य स्वैर्वेद साङ्गपदक्रमोपनिषदर्गायन्त यम्यानावस्थितद्गत मनसा न यिनी विदोसुरासुरादेवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो ज्वलवपूशुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्कयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायणकथामि नारायण, नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वा विष्टफलं लभेत् श्री स्वस्थानि परमेश्वरै नमो नमः बारौँ अध्याय सुरु गरौँ अथ द्वादशोध्याय काम दहन तथा रतिविलाप वर्णन कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि सबै कामनाहरूबाट टाढा रहनुभएका भगवान शिव पार्वतीका अगाडि लुप्त हुनुभई उत्तरा उत्तरापन्थमा नै कसैले नदेख्ने ठाउँमा गएर पूर्ण ध्यान मग्न भएर रहनुभयो त्यस बखतमा तारकासुर दैत्यका अत्याचारले ज्यान जोगाउनका निम्ति मृगस्थलीमा रहेका इन्द्रादि देवताहरूले पार्वतीले गर्नुभएका व्रत तपस्याद्वारा साक्षात् श्री शिवको दर्शन प्राप्त भएको थाहा पाएर इन्द्रले देवताहरूसित भन्नुभयो हे देवगण अब तारकासुरको नाश हुने कारण बल्ल बनिन लाग्यो किनभने हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेवलाई पति प्राप्त गर्न विष्णु भगवानले पार्वतीलाई उपदेश दिनुहुने अत्यन्त पवित्र उत्तम व्रत श्री स्वस्थानी परमेश्वरीको व्रत र नारदजीद्वारा प्राप्त शिव पञ्चाक्षर मन्त्रका प्रभावले श्री महादेवलाई पार्वतीले पति रूपमा प्राप्त गर्नुहुनेछ र उहाँलाई पुत्रको प्राप्ति हुनेछ अनि तिनै पार्वतीका पुत्रद्वारा तारकासुर दैत्यको वध हुनेछ त्यसपछि हामीले आफ्नो स्थान अमरावती पुरीलाई आफ्नै हातमा लिई राज्य गरेर रा, सुखपूर्वक बाँच्न पाउनेछौँ यति बेला श्री महादेव सतीका शोकले गर्दा उत्तरापन्थमा जानुभई काम क्रोध लोभ मोह आदिको परित्याग गरी दसैँ इन्द्रिय बाँधि तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्यामा लिन हुनुभएको छ उहाँले गर्दै गरेका त्यो तपस्यामा बाधा गराएर फेरि काम क्रोध लोभ मोहादीमा फर्काउने कुनै उपाय गर्नुपर्छ इन्द्रका यस्ता वचन सुने देवताहरूले मतो गरी इन्द्रलाई भने हे देवराज श्री महादेवका त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरू कसैले सक्दैन यसकारण कामदेव गएर श्री महादेवका चित्तमा कामबाणको प्रहार गरून् देवताहरूको यस्तो परामर्श पाएर सल्लाह उचित हो भने इन्द्रले कामदेवलाई बोलाएर ल्याउन भनी वायुलाई पठाउनु भयो वायुले पनि तुरुन्त आज्ञाको पालन गरे वायुका साथ लागेर आएका कामदेवले इन्द्रलाई प्रणाम गरेर नम्र हुँदै बोले हे महाराज मलाई कति कामले बोलाइ बक्सियो सो आज्ञा होस् कामदेवलाई देखेर प्रसन्न हुँदै मित्रताको धर्म बताउँदै इन्द्रले भन्नुभयो हे, हे मित्र हे कामदेव दैव संजोग ममाथि ठुलो विपत्ति आइलाग्यो यो ममाथि आइपरेको विपत्तिलाई तपाईँ अरू कसैले हटाउन सक्दैन अनिकाल लागेका बखतमा दाताको परीक्षा हुन्छ रणभूमिमा सुरवीरको परीक्षा हुन्छ आपत्तिकालमा मित्रको परीक्षा हुन्छ र पति वा पत्नीका पितृकुलको परीक्षा पति वा पत्नीका कुललाई आपत परेका बखतमा हुन्छ मित्र यति बेला मलाई जो आपत्ति आइलागेको छ यसको निवारण गर्न तपाईँ बाहेक अर्को कोही छैन इन्द्रका यस्ता कुरा सुनि थोरै हाँसेर कामदेवले भने मित्र देवराज तपाईँलाई त्यस्तो के परिआयो अनि मैले के कस्तो सहयोग गर्नु पर्यो भन्नुहोस् परेका बखतमा मित्रको सहायता नगर्ने देखावटी मित्र के मित्र हो र तपाईँ हराउनुहोस् आफूले जानेको र सक्नेसम्म काम म गर्न तयार छु कामदेवका कुरा सुनेर इन्द्र प्रसन्न हुँदै बोल्नुभयो मनोभाव मनोभव बाहेक अरू कसैबाट मेरो उपकार हुन सक्दैन म ठिक ठिक भन्दैछु मित्र तारक नाम गरेको जो प्रसिद्ध दैत्य छ उसले ब्रह्माजीबाट एक अद्भुत वरदान पाएर सबैमाथि विजय गरिरहेको छ सबैलाई महान दुःख दिइरहेको छ ऊद्वारा धर्मको नाश भइरहेको छ ऊबाट समस्त देवता ऋषि पितृ आदि दुखी भइरहेका छन् गीताको गङ्गाको वेदको पुराणहरूको अपमान भइरहेको छ सबै सस्र अस्त्र ऊमाथि निष्फल भइरहेका छन् जलका स्वामी बरुडका पासले बाँध्न खोज्दा त्यो पास नै चुडियो श्री विष्णुका सुदर्शन चक्रले पनि ऊमाथि काम गरेन शिवजीका पिनाक धनुले पनि केही गर्न सकेन मेरो वज्र पनि निष्फल भयो हे मित्र उसले महायोगेश्वर भगवान शिवबाट उत्पन्न भएका बालक हातबाट मात्र तेरो मृत्यु हुनेछ भनी ब्रह्माद्वारा वरदान पाएको छ तर शिवजी निष्काम भावमा रहनु भएर यस बेला हिमालय पर्वतमा उत्तम तपस्यामा लिनु हुनुहुन्छ उहाँ कामनाका वशमा हुनुहुन्न स्वतन्त्र परमेश्वर हुनुहुन्छ यस बेला गिरिराज नन्दिनी पार्वती पनि पिताको आज्ञा लिएर आफ्ना दुईटी सखीहरूका साथमा रहेर शिवजीलाई पति पाऊँ भने शिवजीका सेवा र भक्तिमा नै रहनु भएको छ भगवान शिवले पार्वतीले गरेका सेवा र तपस्याबाट प्रसन्न भई पार्वतीलाई शिव भक्तिको परीक्षा लिए आफ्नो प्रत्यक्ष दर्शन दिनुभई भगवान विष्णुको आराधना गर भन्ने उपदेश गरेर अन्तर्ध्यान हुनुभई पुनः तपस्यामा लिन हुनुभएको छ मनका सारा विकारबाट टाढा रहेर पूर्ण संयम नियममा हुनुहुन्छ हे कामदेव उत्तरापन्तको कुनै एकान्त स्थानमा रही काम क्रोध लोभ मोह आदि त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नुभएका श्री महादेव बिना यत्रो यो विश्व ब्रह्माण्डको कसले रक्षा गर्ला यसर्थ तपाईँले श्री महादेव भएका ठाउँमा पुगी उहाँका हृदयमा काम बाँड छोडी काम क्रोध लोभ र माया आदिमा प्रवेश गराउनुहोस् हे मित्र जुन उपायले शिवजीको मन पार्वतीप्रति आकर्षित हुन्छ त्यही प्रयत्न गर्नुहोस् यो काम गर्नका निमित्त नै तपाईँलाई मैले बोलाएको हुँ यो कार्य सफल भएमा मेरा र समस्त लोकका दुःख कष्ट हरण हुनेछन् तपाईँको पनि लोकमा स्थायी प्रताप फैलिनेछ जसरी हुन्छ शिवजीका चित्तलाई विषयपट्टि फर्काइदिनुहोस् इन्द्रका कुरा सुनेर कामदेवको मुखारविन्द प्रसन्नताले पूर्ण भयो र उनले भने हे देवराज म यो काम गर्नेछु संशय नमान्नुहोला यति भनेर आफ्नै पत्नी रति र बसन्त ऋतुलाई लिएर जहाँ योगेश्वर शिव तपस्यामा लिनु हुनुभएको थियो त्यो स्थानमा कामदेव र रति पुग्नुभयो अनि दुवैले भगवान शिवलाई मनमनै मनमुनै साष्टाङ्गद गरेर धनुष धनुष्ठङ्कार गरी कानसम्म भाँड खैची श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकि कामदेवले आफ्नो बाँड छोड्नुभयो बाँड गएर लाग्ना साथ महादेवको मन चञ्चल हुन गयो शिवजीको चित्त पार्वतीप्रति आकर्षित हुन थाल्यो र धैर्य पनि केही त्रुटि भयो यसरी आफ्ना धैर्यको रास भएको देखेर रा महायोगी महेश्वर अत्यन्त विस्मित भएर मनम विचार गर्न लाग्नुभयो म जुन निर्विकार तपस्या गरिरहेको छु त्यसमा यो विकार कसरी आयो यस्तो विचार गरेर सत्पुरुषहरूका आश्रयदाता महायोगी परमेश्वर शङ्कायुक्त भई चारैतिर हेर्न लाग्नुभयो त्यसै बेला आफ्ना बायाँपट्टि केही पर बाढ खिच्दै गरेका कामदेवलाई देख्नुभयो कामदेव आफ्ना शक्तिका खण्डमा रहेकै बेला शिवजीलाई रिस उठ्न थाल्यो उता आकाशमा रहेर धनुष बाँड लिएका कामदेवजीले शिवजीमाथि अर्को अमोघ बाँड छोडे जसलाई निवारण गर्न निकै कठिन थियो तर परमात्मा शिवमाथि त्यो अमो बाँड व्यर्थ भयो यस्तो आफ्नो बाँड व्यर्थ भएको थाहा पाएर कामदेवलाई ठुलो डर भयो भगवान् मृत्युञ्जयलाई आफ्ना सामुमा देखेर ऊ थरथर काप्न थाले र इन्द्र आदि देवताको स्मरण गरे त्यसपछि इन्द्र आदि सबै देवता, सब देवता त्यहाँ आई शिवलाई प्रणाम गरेर स्तुति गर्न लागे देवताहरूले स्तुति गरिरहेकै बेला कुपित भएका परमात्माका ललाटका माझमा रहेको तेस्रो आँखाबाट डरलाग्दो अग्निज्वाला प्रकट भयो ती अग्निज्वाला हुँबो उठेर दन्दन गर्न लागे प्रलयका चाहिँ ती अग्निज्वाला आकाशमा पुगेर एक्कासी पृथ्वीमा पछारिए अनि चारैतिर घुमेर पृथ्वीमा बेलिहीन भए भयभीत भएका सबै देवताहरूले भने भगवान् क्षमा होस् यति बेलासम्म कामदेव जलेर बसमा भइसकेका थिए कामदेवको मृत्यु भएको देखेर देवताहरू के भयो के भयो भन्दै रुन कराउन थाले त्यस बखतमा विकृत चित्त भएकी रतिको सारा शरीर सुकेजै भयो पति जलेर खरानी भइसकेको देखेर एकातिर रति रा मुर्छा परिन् ती रतिको केही समयपछि होस आयो र ती अनेकौँ रोदन र विलाप गर्न लागिन् यी देवताहरूले मेरा पतिलाई अनेक प्रकारले फकाई पकाइफुल्याइ आज यस्तो अवस्थामा पुर्याइदिए हे प्राणनाथ हे स्वामी भन्दै रति रोएको र चिच्याएको शब्द टाढा टाढा पुग्यो यसरी रुँदै कराउँदै कपाल तान्दै हात खुट्टा पछार्दै दे गरेको देखेर वरिपरिका सबै पशु प्राणी वनवासी जीव जन्तु लता वृक्ष स्थावर प्राणीहरू समेत सबै दुखित हुन गए त्यसै बेला इन्द्रादी देवताहरूले महादेवजीको स्मरण गरी रतिलाई आश्वासन दिँदै बन्न लागे हे रति तिमीले आफ्ना पतिको अलिकति खरानी उठाएर पोको पारिराख डरलाई छोडिदेऊ हामी सबैका स्वामी महादेवले तिम्रा पतिलाई पुनर्जीवित गराइदिनु हुनेछ अनि तिमी आफ्ना पतिलाई जस्ताको तस्तै प्राप्त गर्नेछौ सबैले कर्मको फल भोग्नुपर्छ तिमी यस्तो शोक नगर हे अगस्त्य मुनि यसरी रतिलाई आश्वासन दिएर सम्पूर्ण देवताहरू भगवान शिवजीका छेउमा गएर भक्तिभावले प्रसन्न पारेर निवेदन गरे हे भगवान ताराकासुर दैत्यका अत्याचारबाट जोगिन र उसको वध गर्ने अभिलाषाले हजुरका पुत्रको आशा राखेर रा हामीले मिलेर रा कामदेवलाई यहाँ पठाएका हौँ प्रभु हामी माथि क्षमा होस् हे प्रभु कामा पत्नी रतिले अति नै शोक गरिरहेकी छिन् यिनको शोक हटाइदिने पनि कृपा होस् त्यसपछि रतिले पनि नाना प्रकारका विलाप गर्दै श्री महादेवका पामा परिविन्ती गर्न लागेन् हे जगदीश्वर यो अपराध मेरा स्वामीले गरेको होइन हजुरका हृदयमा यो बाण प्रहारको यो काम बाणको प्रहार त इन्द्रादि देवताका आज्ञाबाट भएको हो हे दिननाथ हे दुष्ट सम्मारक हे साधु सन्त रक्षक हे शरणागत वाचल हे अभयदाता हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्नुहुन्न भने म एक स्त्रीले कसरी सकौँले हे वक्तवाचल मेरा स्वामीको जीवन दान दि मलाई यो एक्लो जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराइ मलाई मेरा पतिका साथ लगाएर घर पठाइदिनुहोस् यसो भन्दै ती नाना प्रकारका विलाप गर्न लागिन् यसरी रतिले अत्यन्त शोक गरी रुदै कराउँदै स्तुति गरेको सुने श्री महादेवको मन करुणाले भरियो र आशुतोष भगवान्ले भन्नुभयो हे रति तिमी अब धेरै शोक नगर किनभने विधिको विधान टर्दैन म तिमीलाई तिम्रा स्वामी दिन्छु तर यस जन्ममा होइन द्वापर युगका अन्त्यमा जब विष्णुको आठौँ अवतार श्रीकृष्णका रूपमा हुनेछ तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नामले जन्म लिनेछन् त्यसबेला तिमी सम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ त्यसै बेला तिमीले आफ्ना पतिलाई दस दिनको बालकको रूपमा प्राप्त गर्नेछौ सुन हे रती आज भएको यो जति घटना हो देवर्षि नाराजीका मुखबाट तिमीले बुझ्न पाउनेथ र आफ्नो बालकपतिलाई पालन पोषण गरी हुर्काउने छेउ समयमा ती बालक युवा अवस्थामा पुग्नेछन् त्यस बेलासम्म तिम्रो पनि यही युवा अवस्था स्थिर रहिरहनेछ हेर ती जबसम्म तिम्रा पतिसित तिम्रो भेट हुने छैन तबसम्म तिम्रा साथमा रहेको खरानी पति जो छन् ती अङ्ग रहित अर्थात् अनङ्ग भएर संसारमा जीवित नै रहनेछन् अहिले तिमी मनमा सन्तोष ल्याउ र दुःख नमानी आफ्ना घर जाऊ यति कुरा सुनिसकेर रतिले रा भगवान शिवलाई प्रणाम गरिन् र सन्तोषपूर्वक घर गइन् यस्तो रहस्यमय कथा सुनिसकेपछि अगस्त्यजीले हात जोडी निवेदन गर्दै प्रश्न गर्नुभयो हे कुमार कामदेव रतिको जन्म र तिनको विवाह विषयमा केही बुझ्ने इच्छा भयो त्यो सुन्न पाऊ अगस्त्यजीको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ब्रह्माका मनबाट जसरी सन्ध्याको जन्म भयो त्यसरी नै ब्रह्माकै हृदयबाट एक मनोहर पुरुष पनि प्रकट भएका थिए ती पुरुष सर्वलक्षण सम्पन्न थिए शरीरको मध्यभाग पातलो थियो शरीरबाट सुगन्ध फैलिरहेको थियो हेर्दा धप धप बल्ने अति सुन्दर ती पुरुषलाई देखेर दक्ष आदि अति उत्सुक हुन गए सबैका मनमा विस्मय भरियो त्यो पुरुषले उत्पत्ति हुनासाथ ब्रह्माजीपट्टि फर्किएर भन्यो हे ब्रह्मा मलाई किन सृष्टि गर्नुभयो मैले कुन कार्य गर्नुपर्छ सो आज्ञा होस् यो सुनेर ब्रह्माबाट आज्ञा भयो हे सुन्दर पुत्र तिमीले आफ्ना यसै रूपबाट सुन्दर फुलहरूबाट बनिएका पाँच बाँडद्वारा स्त्रीहरू र पुरुषहरूलाई मोहित पार्दै सृष्टिको सनातन कार्य चलाऊ यो चराचर जगतमा कसैले तिम्रो तिरस्कार गर्ने छैन तिमीले प्राणीहरूका हृदयमा प्रवेश गरेर तिनीहरूलाई सृष्टिका सनातन कार्यमा निरन्तरता देऊ समस्त प्राणीहरूको जो मन छ त्यो तिम्रो अधीनमा रहने छ यति पनि ब्रह्माले उसलाई बस्ने ठाउँ र पत्नी प्रदान गर्ने मन भयो र भन्नुभयो हे पुत्र तिमीभन्दा राम्रो यो संसारमा अरू कोही हुने छैन तिमी कामरूप हुनाका कारण तिम्रो नाम पनि काम नै भयो मदन कन्दर्प मनोभाव आदि पनि तिम्रा नाउँ हुनेछन् कुनै पनि दानवको पराक्रम तिम्रा समान हुने छैनन् पुत्र दक्ष आदि जो प्रजापति छन् उनले तिम्रो अनुसार कि पत्नी दिनेछन् ती कामिनी तिमीमाथि माथि सधैँ अनुराग राखिरहने छिन् हे अगस्त्यजी ब्रह्माबाट यी वचन सुनेपछि दक्षले आफ्नो शरीरबाट एउटी सुन्दरी कन्याको सृष्टि गरेर भने हे कामदेव यी कन्या उत्तम रूप र गुणले शोभित छिन् यिनलाई तिमीले पत्नी रूपमा ग्रहण गर यी सधैँ तिम्रा अधीनमा रहनेछिन् यिनको नाम रति हुनेछ यति भनेर दक्षले आफ्ना शरीरका पसिनाबाट प्रकट भएकी ती कन्यालाई ब्रह्माजीकै सामुमा आफ्नो अगाडि राखी सङ्कल्पपूर्वक कामदेवका हातमा जिम्मा दिए दक्षकी पुत्री ती रति जो थिइन् साह्रै राम्री र रा मुनिहरूका मनलाई पनि मोह पार्ने थिइन् उनका साथमा विवाह गर्न पाउँदा कामदेवलाई पनि ज्यादै खुसी लाग्यो रति नाम गरिएकी आफ्नो सुन्दर स्त्रीलाई देखेर उनका हाउभावबाट अनुरञ्जित भएर कामदेव प्रसन्न भएको देख्दा मेरी छोरी रति यो विवाहबाट सन्तुष्ट छिन् भन्ने बुझी दक्ष पनि अति हर्षित भए कामदेवलाई पाएर रति पनि खुसी भइन् जसरी सन्ध्याकालका मनोहारिणी विद्युन्मालाको मेघले शोभा पाउँछ त्यसै गरी प्रियवाणी बोल्ने भएका कामदेवले पनि आफ्ना हृदयमा रतिलाई शोभा दिन थाले पूर्ण चन्द्रमुखी रति पनि श्रेष्ठ पति पाएर त्यसरी नै शोभामा प्राप्त भइन् जसरी श्री कृष्णलाई पाएर पूर्ण चन्द्र नाना रुक्मिणीले शोभा पाएकी थिइन् यी कुरा सुनिसकेपछि अगस्त्यजीले मनमा शान्ति लिँदै काम दहनको बाँकी प्रसङ्ग सुन्ने इच्छा गर्नुभयो र कुमारजी आज्ञा आर्नुहुन्छ हे अगस्त्य मुनि यस्ता भगवान शिवका तेस्रो आँखाबाट निस्किएका अग्निले कामदेवलाई जलाएर तुरुन्त भस्म गरेपछि प्रज्वलित हुँदै चारैतिर फैलिन लाग्यो जसले चराचर प्राणी सहित तिनै लोकमा हाहाकार मचियो सारा देवता र ऋषिमुनि ब्रह्माका शरणमा गएर व्याकुल हुँदै प्रणाम गरी स्तुति गर्न लागे अनि आफ्नो दुःख निवेदन गरे स्तुति सुनेर भगवान शिव को स्मरण करते हित का निर्देश पितामह ब्रह्म जहाँ दंकि अग्नि आप् ज्वाला उद्दीप्त भगत जगतलाई खरानी कराने उद्यत थी तर भगवान शिव का कृपा ब्रह्मा द्वारा तो अग्नि स्तंभित होना गयो यो शिव रूपी अग्निलाई ब्रह्माले घोडामा परिणत गर्नुभयो त्यसपछि त्यो घोडाका मुखबाट नरम ज्वाला आउन थाले त्यो घोडा भनेको बडवा बडावा नल भनिन्छ त्यो घोडालाई घोडा लिएर ब्रह्माजी समुद्रतर्फ जानुभयो ब्रह्मालाई देखेर सागरले सुन्दर मनुष्यको रूप धारण गर्नुभयो अनि ब्रह्माका गाडी आई स्तुति गर्न लाग्नुभयो समुद्रले ब्रह्माजीको अनन्य भक्ति गरी स्तुति गरेको सुनि ब्रह्माजीले समुद्रसित कामदेव दहनका सम्पूर्ण घटना बताउनु भएर भन्नुभयो हे सागर शिवजीका क्रोधाग्नेलाई मैले घोडाको रूप दिएको छु जबसम्म यो ब्रह्माण्डको महाप्रलय हुँदैन तबसम्म तिमीले यसलाई आफूमाथि धारण गर यसले तिम्रै जल खाएर भाँच्नेछ यसलाई आफ्ना अनन्त जल राशिभित्र जान नदी माथि माथि नै राख्नु महाप्रलय नहौन्जेल तिम्रा शरीरमाथि नै वार पार गरी छालका रूपमा तरङ्गका रूपमा रहिरहनेछ तिम्रा किनारमा आउने समस्त जङ्गम प्राणी र यहाँ हुने स्थावर प्राणीले तिम्रो दर्शनका साथ यो बडवानलका विशाल विशाल तरङ्गलाई हेरिरहनेछन् र मैले तिमीलाई भनेका यी कुराको स्मरण गरिरहनेछन् हे मुनि ब्रह्माको आज्ञा शिरोपर गरी सागरले त्यो बडावानलाई आफ्ना जिम्मा लिनुभयो र लोक लोकान्तरको देवता ऋषि मनुष्य र जलचरहरूको उद्धार हुन लाग्यो अनन्तकाल अघिदेखि पछिसम्म समुद्रका ज्वार भाटाका रूपमा त्यो ज्वाला छल्किरहन्छ अनि संसारभरिका नदी ना नालाहरूबाट बगेर आएको जम्मा हुन गएको जल त्यो अग्नि रूप बडवा घोडाले पिरहन्छपुराणे कुमार अगस्त्य संवादे श्री ब्रतक, काम दहन वर्णन नाम ओम उपनयतु मंगलम मङ्गम् सकल जगन्मङ्गलालय किरण नवोदित नवनलिन दलक्षण श्रीकृष्ण काले वर्ष पर्जन्य पृथ्वी सस्य शालिनी देशोभर ब्राह्मण सन्तिभ अपुत्र पुत्रि सन्नु पुत्रि सन्त निर्धन सदन सन्थु जीवन्तु शरदा सताम यत्रैव गंगा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति सिन्धुसरस्वती चीर्था सर्वाण वस्युद्वारकथा प्रसंग या कुन्देन्दु तुसार हारधवला सुब्रवस््रृता या वीणावरदमरा्वेतपद्मासना या, या, या ब्रह्माच्युत शङ्करा प्रभृतिरदेवी सदा वन्ता सामा पास्वती भगवती निशेषाड्याप का वाचा मनसेन्द्रियर्वा बुध्यात्मना वा प्रकृति स्वभावा करोम सकल परास्मणा समर्प नन्ण्या चेतसा वक्त्याश्रुतं यत् कथामृतं समर्पयामि तद् सर्वम सोस्थानि परमेश्वरीं ॐ श्री सुस्थानि नमो नमः